ल हामी चाहिँ अब सामान राखेर जान आँट्यौँ कोही भिडियो भइरहेको छ हाम्रो डे 1 सुरु भयो साथी हो हामी मधुमल्ला जाँदैछौँ है हाम्रो डे 1 सर्वे क्याम्प स्टार्टिङ हुँदैछ मधुमल्ला हिडिङ टुवर्ड्स मधुमल्ला 0 किलोमिटर ल हाम्रो अटो अङ्कल है मधुसूदन शिवगढी गङ्गा ल रमेशले पेक काट्दैछ है बजेटी दाइ चाहिँ त मिलाउँदै हुनुहुन्छ है कारोबार डिपिआर तयार गर्नको लागि हामी सुरु स्टेजमा छौँ अब हाम्रो काम यता दुर्गा बहिनीबाट स्टार्ट हुँदैछ यो माथि उता आयो हेर्दा पनि चिया खाँदैछु दाइहरू अनि स्वस्तिका गङ्गा मधुसूदन के छ मधुसूदन ठिक छ नि साथी यहाँको स्पेसल फिचर के छ भने यो स्कुल ठ्याक्क मोरङ हो होइन हामी यो उभिएको घर चाहिँ इलाम हो यो इलाम हो यो मोरङ यो इलाम अहिले हामी 2 पाइला तलतिर गयो भने मोरङ यता इलाम के त लेख्न साथी कस्तो फिल हुँदैछ हाउ डु यु फिल तिम्रो एक्सपिरियन्स कस्तो छ तिम्रो साथी हाउ डु यु फिल I feel excited. And you? अनि साथी ह्यान्डसम हो कि ब्युटिफुल हो Handsome. दादा ल फ्याक्ट के हो भने नि इन्जिनियरले होइन डेली एउटा स्याउ खायो भने इन्जिनियरलाई चाहिँ डक्टरबाट टाढा राख्छ अरे कि त्यही भएर डेली एउटा स्याउ खाने गरौँ बिहान बिहान होइन गाई आज मेसिन बिग्रियो कि त्यही भएर हामी चाहिँ फर्किँदैछौँ है मेसिन साट्न गइरहेका छन् बिहानभरिको काम नष्ट भयो गाइज अब यहाँ हामी टमाटर टिप्छौँ हामी त्यति काम गर्ने टमाटर टिप्ने टमाटर टिप्ने करेला टिप्ने सुपारी टिप्ने खाने बस्ने साथी गङ्गा किन सुतेको यसरी सर्वे क्याम्पमा आएर यसरी सुत्नु हुन्छ हुँदैन त ल हाम्रो बर्थडे दादाले खाना खाँदै हुनुहुन्छ दादा कस्तो छ मिठो खाना खानु एकदम रमेश दादा के छ खानु मिठो लोकल खाना खाँदै हुन्छ दिदीले खाना सर्भ गर्दै हुन्छ त्यस्तै के गर्दैछौ मधुसूदन कस्तो लाग्दैछ पानी पर्यो पानी पर्यो ओइ पानी पर्यो एक्सपिरियन्स पानी पर्यो साथी तिमीले गऱ्यो भने फेरि खाउला नि साथी गङ्गाको चियाको बोट नि छ यार गुड मर्निङ हामी चाहिँ गुड मर्निङ हामी चाहिँ बेलुका यहीँ सुत्यौँ होइन अनि बिहान कति बज्यो अहिले 6 बजे ट्याक्सी 6 बजे सबभन्दा छिटो को उठो बेडबाट उठेकोलाई उठेको भन्छ आँखा खोलेकोलाई उठेको भन्दैन ल 3 बजे उठेको म अहिले चाहिँ हामी 6 बज्यो 6 बजेदेखि हामी सुरु गर्न आँटेको छौँ यो बाटो भयो होइन ल यस्तै छ गाइज भरे भेटौँला बाई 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 मलाई यहाँ प्रिजम बोक्न लगायो होइन आज चाहिँ बिहानदेखि एक्लै मेसिन चलाएछ मलाई मेसिनै चलाउन दिएको छैन साँझमा त्यसलाई कट्टा आन्छु होइन अहिले त अब 2 जना त्यसको साथीहरू देखाउ त 2 जना साथीहरूले बचाइरहेको छन् उयो 2 जना साथी त्यसलाई पछि साँझ चाहिँ लेख्न त्यहाँ छ हामी चाहिँ खाना खाँदैछौँ है गाइज जान सक्ने कन्डिसन छैन भागेर हिँड्न सक्ने कन्डिसन छैन गलेर यहाँ
रमेशले आफ्नो साथीलाई बोलाउँदैछ साथी छिटो लियो के डिटेलिङ ओके साथी म एकदम प्रो हो हैन साथी मलाई कसैले काम दिन सक्छ साथी हाम्रो सर्वे साइट पहाडको रोड लेख्न थाम्दैछ यहाँ डिटेलिङ दुईजना त्यता छन् के भन्नु छ केही भन्नु छैन ल क्यामेराम्यान त साह्रै अल्छी भयो है अरू केही भन्नु छैन मलाई ए दामी कप छ यार अनि क्या रिसायो नि अनि के भन्नु त अनि लागिरहेको छ कि त्यही भएर खोइ भन्नुको क्या मेन चाहिँ अब होइन धेरै बुझाउनु पर्छ होइन त्यही भएर कहाँबाट आएको किन आएको कहिले बन्छ बाटो भन्दाखेरि वाक्क हुन्छ नि बाँसुरी यस्तैले भनेको त म ल राखिदिए हाउ डु यु फिल यो छाता बोकेन हो पियाज बोकेर हो ल हामी चाहिँ अब अर्को दिनको लागि काममा हिँडिसक्यौँ होइन वरिपरि नआए म वरिपरि यो हिजो बाटो यो बाटो हिजो हिँड्दाखेरि कस्तो महसुस भइरहेको थियो तिमीहरूलाई हिजो त बबाल मजा आयो गार्डन गार्डन छ ओ छिटो छिटो हिँड हो कुटाइ कसरी खान्छ थाहा छैन तिमीलाई हरे कृष्ण एक पुरा माथि कस्तो माथिन्छ माथि हो भनेको अझै पुरा तीन चार नि भएन थेत, 5 त मैले अहिले हानिदिन्छु रमेश ल ल अहिलेको भर्खरै 10 मिनट अगाडि ए कति माथिको भयो अरे 2 3 ओइ भएन खुट्टाले त रुखलाई खुट्टाले आदेश लगाइरह भएन खुट्टाले लाए पाएन भएन भएन त्यही पनि पुगेन ल तिमी हान्नुपर्छ साथी 5 अग्लो छ कि सकिँदैन क्या उफ्रिने हो सुरुमै हान्नु साथी दोस्रो चोटि हान्न थाल्नु सकिँदैन धेरै अग्लो छ क्या अलिक हामीलाई अलिक अलिक अग्लो छ अझै ल कतिका 2 गङ्गा गर्छौ ल म भिडियो गरिदिन्छु गङ्गा म गरिदिन्छु ल भन यो मही बनाउने विधि भन मही बनाउनलाई सुरुमा दही लिने होइन दहीबाट कसरी अर्को बोतलबाट एउटा बोतलमा पानी हाल्ने लिमिटेड होइन लिमिटेड जति चाहिन्छ त्यति पानी हाल्ने होइन कतिको बस्छ अनि त्यसपछि यस्तो बिर्को लाउने अनि हल लाउने झर्न दिनु हुँदैन गङ्गा कस्तो लाग्दैछ मैले बनाएको खाना
मिठो छ नि मिठो छ नि खाने यसरी हो कस्तो स्वस्तिका कस्तो मिठो हुँदैछ खाना ल नमस्कार खाऊ मधुसूदन हाई भन साथी बाक्लो नै छ नजिकै हो कि त्यही भएर कस्तो फिल भइरहेछ स्वस्तिका बेबी यो के गरे क्या यो भात पकाउने चुला बनाएर हिँडे जस्तो यसरी टिएस बोक्यो भने चाहिँ अनि सरको गाले ल्याम्स खाइन्छ कान्छा कान्छीहरूले लेखु भाइ के हो रेस्टमा रेस्ट मम्मा इज द बेस्ट भन् त्यस्तै पो छ त यार ब्रो ठिक्क पारिहाल्यो यार स्वस्ति बेबीलाई कति देखाउनु हेरेर आएरै छ पढ्दैछ गाइस यता फोटोग्राफरलाई के भन्नु छ हाम्रो भाइको नाम के हो म फेरि यति नसक्दैछु त त्यो कसम हावा चल्दैछ गाइसहरु म रमेशको दाइले लेख्न चाहन्छु हामी भात हालेको छौँ यो काम गरेको यस्तै हो हैन कहिले सुख कहिले दुःख स्वस्तिकाको त हेरे टिका काम गर्दैछ हामी अघिदेखि काम गर्यौँ के गाइजहरूले अघि खाएर हिँडे म लेख्न तर म चाहिँ लास्ट कलेर उ गऱ्यौँ गङ्गा त्यहाँ छ ऊ त्यो गङ्गा ओ गङ्गे खान हिजोको आधी भाग नै नरहेछ हिजोको थालमा खाने आधी भाग नै नरहेछ मधुसूदन ढकाल ऊ त्यहाँ छ आराम गरेर बसेछ दिनभरि मधुसूदनको काम 0% हो लेख्न तर मलाई चाहिँ भात खाँदैछ हामी लेबर छोरी खाँदैछौँ स्वस्तिका भात खाँदैछ ओए हेलो आज रोडमै भात हानिदिने हो किन हाम्रो उयो कुकम्यान हेलो कुकजी मैले बनाएको खाना चाहिँ उसलाई दिएको एकदम खाना मिठो छ यो दाल हो हाम्रो मधु इन्जिनियर साहब हेलो इन्जिनियर साहब हेलो मेरो भाइ बहिनीहरूलाई यस्तो टक्क खाना खुवाउँदैछु म गाइजहरू गङ्गा बिचको मैसँग खानुपर्छ साथी कहिले कहिले दाल छैन स्वस्तिका सियाकोटी भोलि आउनु नपरोस् कि फेरि त्यही हो सक्यो होइन अब फर्किँदैछौँ होइन अब पछि पनि फर्किएला यता आइएला अनि कस्तो फिलिङ हो हाउ डु फिल एक शब्दमा ल एक शब्दमा फ्यान्टास्टिक हाउ डु फिल यस्तो मजा आयो नि जिन्दगीमा आउने छैन अनि मधुसूदन एक्साइटिङ एन्ड के भन्छ एक्साइटिङ त सकिसक्यो त अब छुट्टी भयो नि त अब घर गएर सुत्ने 2 दिन त्यही हो गङ्गा बब्बल ओहो ल यो सामान पनि देखाउ लिची ल रमेश के कस्तो भयो फिलिङ भन ल एकदम बवाल भयो होइन एकदमै कोअपरेटिभ सबैले राम्रोसँग काम गर्यो होइन सबैले गरे यहाँ जस्तो तल सबै सामान छ हाम्रो लिची छ यहाँ छ यो चाहिँ हाम्रो प्राइभेट गाडी हो हामी यसमा सबै आउँछ युट्युबमा जान्छ युट्युबमा ओके छ ल हामीलाई सहयोग गर्ने अङ्कल तर आधी आउँछ